रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। काठमाडौँ उपत्यका लगायत 200 बढी संक्रमित भएका जिल्लामा सवारी साधनमा आजबाट जोरबिजोर प्रणाली लागू। कोरोना संक्रमित बढ्दै गएपछि विभिन्न स्थानमा निषेधाज्ञा, स्वास्थ्य सामग्री अभाव वा असहजताले संक्रमणलाई प्रभाव नपार्ने भएकाले सजगता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सरकार बिचौलियाको चङ्गोलमा फस्दै गएको नेकपाका प्रवक्ता श्रेष्ठको आरोप, लगानी बोर्डमा भएको नियुक्ति सम्बन्धमा प्रधानमन्त्रीको जवाब खोजिने। लेबनानको बेरुतमा 135 जनाको ज्यान जाने गरी भएको विस्फोटको अनुसन्धानका लागि सरकारी अधिकारी नजरबन्दमा, 2 साता लामो आपतकालीन अवस्था घोषणा। र म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि सरकारले काठमाडौँ उपत्यका लगायत 200 बढी संक्रमित फेला परेका जिल्लामा सवारी सञ्चालनमा आजबाट पुनः जोरबिजोर प्रणाली लागू गरेको छ। अत्यावश्यक सेवा बाहेकका सार्वजनिक र निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभयो। त्यस्तै 200 भन्दा बढी संक्रमित भएका काठमाडौँ उपत्यका तथा अन्य जिल्लामा राति 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन निश्चित गरिएको छ। यसै सन्दर्भमा हामीले गृह मन्त्रालयका प्रवक्ता बुढालाई काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न नदिन नाकामा के कस्ता प्रयास भइरहेको छ भनेर सोधेका छौं। 200 भन्दा बढी सक्रिय केस भएका जिल्ला र काठमाडौँ भ्यालीभित्र साँझ 9 बजेदेखि बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म पनि आवागमन चाहिँ बन्द गर्ने भनेर निर्णय गरिएको छ। यसमा चाहिँ थप स्पष्टता ल्याउनको निम्ति, यसमा बढी क्लियर ल्याउनको निम्ति ती जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले स्टेक होल्डर मिटिङ, सुरक्षा मिटिङ, के गर्नुपर्छ जिल्ला स्तरमा मिटिङहरू गरेर त्यसमा थप चाहिँ सावधानी अपनाउने, क्लियर गर्ने र कार्यान्वयन गर्ने कामहरूले गर्नुहुन्छ। जोरबिजोर प्रणाली एक ठाउँमा छ, तर संक्रमितहरू त काठमाडौँ बाहिरबाट भ्यालीभित्रमा भित्रनीहरूको संख्यामा वृद्धि आएसँगै संक्रमण बढिरहेको भनिन्छ नि। नाकाहरूमा कडाइको व्यवस्था चाहिँ के छ, के योजना छ? नाकाहरू कुरा के हो भने साबिकमा पनि काम त्यसरी भइरहेकै छ। जस्तै अब काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा साँझ 7 बजेदेखि बिहान 7 बजेसम्मको हकमा अत्यावश्यक सेवा बाहेकका साबिकमा जसरी लागू भएको छ बाहेकका अन्य चाहिँ सवारी साधनहरूलाई कम्प्लिटली बन्द गर्ने भन्ने छ। त्यसै गरी अत्यावश्यक सेवाका पनि आउँदाखेरि स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डहरू, जस्तै अब दूरीको सामाजिक दूरीको कुरा होला, त्यसमा चाहिँ अब सेनिटाइज गर्ने व्यवस्थाको कुरा होला, त्यसै गरी मास्कको व्यवस्था अनिवार्य रूपमा लागू गर्नुपर्ने कुरा होला, यस्ता कुरा अपनाउनु पर्ने भन्ने छ। र काठमाडौँ भ्यालीमा पनि अब देखियो, काठमाडौँ जिल्लामै पनि मलाई लाग्छ 500 भन्दा बढी एक्टिभ केस भइसकेको भन्ने छ। त्यसैले गर्दा यो संख्याले गर्दा यो हामी सबैलाई, सरकारवाला सबैलाई, नागरिक होस् या कर्मचारी होस् या चाहिँ सुरक्षाकर्मी होस् या मिडियाकर्मी होस्, सबैलाई चाहिँ यसले जोखिम बढाएको र यसले चाहिँ अझै संक्रमण बढ्न सक्ने, भयावह अवस्था हुन सक्ने अवस्था भएकोले यसमा कन्ट्रोल मेकानिजम अलिकति भिडभाडलाई कम गर्ने, अलिकति चाहिँ अब मान्छेको मुभमेन्टलाई कम गर्ने गर्दाखेरि संक्रमणलाई पक्कै पनि हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा हो। त्यसो गर्दा पक्कै पनि काठमाडौँ उपत्यका अब सहरी इलाका पनि भयो, धेरै प्रशासनिक कामहरू, धेरैको भिडभाड हुने ठाउँ पनि भयो। त्यसैले गर्दा यसमा चाहिँ अलिक नियन्त्रण गर्ने गरी यसै निर्णय गरी पठाइएको छ र सम्बन्धित जिल्लामा पनि त्यसको चाहिँ आवश्यक त्यसको व्यवस्थापन कामहरू सम्बन्धित जिल्लाबाट पनि हुन्छ। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। सुनसरीमा गैरातदेखि निषेधाज्ञा जारी गरिएको छ भने धोबी, इटहरी, बरा क्षेत्र र इनरवा लगायतका क्षेत्रमा संक्रमण बढ्दै गएपछि आगामी सोमबारसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। कैलालीको सीमावर्ती गाउँपालिका कैलालीमा गैरातीदेखि नै निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै बाँके, पर्सा लगायतका अति प्रभावित क्षेत्रमा पनि निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा पनि निषेधाज्ञा, लकडाउन वा आवागमन कसरी व्यवस्थापन गर्ने भन्नेमा छलफल भइरहेको छ। परिस्थिति हेरेर आवागमन तथा निजी र सरकारी संघ-संस्था कसरी सञ्चालन गर्ने भन्ने आवश्यक निर्णय लिने तयारी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले गरिरहेका छन्। कोभिड-19 भाइरस संक्रमणको व्यवस्थापनमा भेन्टिलेटरको अभावले सरोकार नराख्ने सरकारले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरसको उपचार नै नभएकाले स्वास्थ्य सामग्री अभाव वा सहजतामा संक्रमितलाई प्रभाव नहुने बताउनु भएको हो। विश्वमै उत्कृष्ट स्वास्थ्य सेवा प्रणाली भएको अमेरिकामा समेत कोरोना संक्रमणले भयावह रूप लिएको भन्दै प्रवक्ता गौतमले सुरक्षित रहने उपाय खोज्नु नै बुद्धिमत्ता हुने बताउनुभयो। पछिल्लो समय काठमाडौँ लगायतका मुलुकभर संक्रमित पुष्टि हुनेको संख्यामा वृद्धि हुँदै गएको छ। यद्यपि मन्त्रालयले भने संक्रमितको संख्या घटेको दावी गरेको छ। 1 महिना अघि 1.89% रहेको संक्रमण दर हाल 1.45% झरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले दावी गर्नुभयो।
यस्तै कोरोना भाइरसको संक्रमण नेपालमा बढिरहे पनि निको हुने क्रम समेत उल्लेखनीय रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वको तुलनामा नेपालमा निको हुने दर 10%ले बढी छ। नेपालमा हालसम्म 21,390 जनामा संक्रमण देखिएको छ, जसमध्ये 70.85% अर्थात् 15,156 जना निको भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमणका कारण हालसम्म 60 जनाको मृत्यु भइसकेको छ। यो मृत्युदर 0.28% हो। विश्वमा हालसम्म 1,87,27,530 जनामा संक्रमण पुष्टि हुँदा त्यसको 60.34% जना निको भएका छन्। कुल 1,13,07,002 जना निको भएको जोन हम्किन विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। विश्वको मृत्युदर 3.77% रहेको छ। संक्रमणबाट हालसम्म 7,06,041 जनाले ज्यान गुमाएका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटीलाई सामना गर्न नसकेर निरन्तर छल्ने प्रयास गरिरहेको सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आरोप लगाउनु भएको छ। कोभिड-19ले मुलुकमा सृजित समस्या, पार्टी र सरकार बीचको दूरी, पछिल्लो समय सरकारले गरेका विवादास्पद नियुक्ति जस्ता विषयमा स्थायी कमिटीमा पेश गर्न उहाँले प्रधानमन्त्री ओलीसँग आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता श्रेष्ठले स्थायी कमिटी बैठकमा आफ्ना कुरा स्पष्ट राख्न र निकास दिन ओलीसँग आग्रह गर्नुभयो। पहिलो निकास त बैठक बस्नु पर्यो नि त। जो भयो भने बैठकमा त बस्नु पर्यो नि। भने कस्तो हो क्या, यो कुरो त न्यूनतम कुरा हो नि त। अहिले कमरेड केपी ओली चाहिँ पहिलो अध्यक्ष हुनुहुन्छ, भोलि महाधिवेशन गरौँला अर्को कोही अध्यक्ष हुनु होला अथवा केही हुनु होला। अनि मलाई अनुकूल हुँदैन क्या यो बैठकको निर्णय भनेर आएन भने र उहाँलाई समर्थन गर्ने भने मान्छे बैठकमा आएन भने यो पार्टी कसरी चल्छ क्या भने म त विचित्र अचम्मै लागेको छ। निकासको पहिलो आवश्यकता जारी स्थायी कमिटीको बैठकलाई सुचारू गर्नु, कमरेड केपी ओली समेत सहभागी हुनु र आफ्नो कुरा दृढतापूर्वक र स्पष्टसँग उहाँले प्रश्न पार्नु, साथीहरूको कुरा सुन्नु, सबै पनि सकारात्मक ढङ्गले रूपान्तरणमुखी ढङ्गले छलफल र बहसमा भाग लिनु पहिलो आवश्यकता हो। पार्टीमा विधि, पद्धति र विचारको बहस भन्दा पनि व्यक्तिगत स्वार्थ, पार्टी पुँजीपति र दलालहरूको चङ्गुलमा फस्दै जाने खतरा बढेको उहाँको भनाइ छ। सरकार बिचौलियाको घेराबाट बाहिर निस्कन नसकेको भन्दै प्रवक्ता श्रेष्ठले लगानी बोर्डमा पछिल्लो नियुक्ति पनि त्यसैको परिणाम भएको उल्लेख गर्नुभयो। हामी नवउदारवादको पक्ष, दलाल पुँजीवादको पक्षमा जान्छौँ कि हामी चाहिँ राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको दिशामा जाने तयारी गर्छौँ, पहल गर्छौँ भन्ने पनि हो। दुःखका साथ भन्नुपर्छ, अहिले जुन प्रकारका नियुक्तिहरू भएका छन् हाम्रो पार्टीको सिद्धान्त, कार्यक्रम, हाम्रो घोषणापत्र र हाम्रो अहिलेको आवश्यकतासँग मेल खाँदैनन्। पार्टी र सरकारमा बिचौलियाको अस्वाभाविक चलखेल लगानी बोर्डमा सुशील भट्टको नियुक्ति सम्बन्धमा स्थायी कमिटीमा प्रधानमन्त्रीको जवाफ मागिने श्रेष्ठले बताउनुभयो। पार्टी एकीकरण गर्दा, चुनावमा भोट माग्दा राजनीतिक स्थायित्व, स्थिर सरकार, समाजवाद उन्मुख अर्थतन्त्रका साथै विकास र समृद्धि भनिए पनि जनअपेक्षा अनुसार काम गर्न नसकिएको प्रवक्ता श्रेष्ठले स्वीकार गर्नुभयो। नेपाली कांग्रेसको विभिन्न भातृ संगठनमा आन्तरिक किचलो बढेको छ। संस्थापन पक्षले 9 भातृ संगठनको पुनः 6 महिना म्याद थप गरेपछि पदाधिकारी नियुक्तिको प्रक्रियामा रहेका नेभी संघ, तरुण दल, दलित संघ लगायतकामा किचलो बढेको हो। सभापति शेरबहादुर देउवाले गत 16 गते नेपाल विद्यार्थी संघ, तरुण दल, दलित संघ, किसान संघ सहित 9 भातृ संगठनको म्याद थप गर्नुभएको थियो। तरुण दलका महासचिव भूपेन्द्र साईले भातृ संस्थाको म्याद 6 महिना थप गर्नु विधान विपरीत भएको बताउनुभयो। प्रक्रियामा जान नचाही आफ्ना मान्छेलाई नेतृत्वमा टिकाइ राख्न सभापतिले गैर जिम्मेवारी देखाएको उहाँको आरोप छ। नेभी संघ महामन्त्री उर्मिला थपलियाले नेभी संघको पदाधिकारीले पूर्णता पाउने अन्तिम समयमा सभापतिले पुनः म्याद थप गर्दा विद्यार्थी नेतृत्वमा निराशा छाएको बताउनुभयो। भातृ संस्थाको म्याद एकपटक थप गरेपछि पनि दिएको समयमा महाधिवेशन गर्न नसके समिति स्वतः खारेज हुने प्रावधान छ। केन्द्रीय सदस्य जीवन परियारले भने केन्द्रीय समितिको निर्णय नै महत्त्वपूर्ण हुने बताउनुहुन्छ। नेभी संघको थपिएको म्याद गत 16 गते सकिएको थियो। नेभी संघ, तरुण दल, दलित संघ लगायतको महाधिवेशन लामो समयदेखि हुन सकिरहेको छैन, जसले गर्दा अधिकांश भातृ संगठनमा नेतृत्व विवाद रहेको छ। 14औं महाधिवेशनमा केन्द्रित रहेको कांग्रेसमा नेताहरूकै द्वन्द्वका कारण भातृ संगठनले पूर्णता पाउन सकिरहेको छैन। संस्थापन इतर पक्षले भने संस्थापन पक्ष निर्वाचन प्रक्रियामा जान नचाहेकाले संगठनको म्याद थप गरेको आरोप लगाउनुभयो।
सुनसरीको धरानमा एकै परिवारका 5 जना सहित 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 130 जनाको पीसीआर परीक्षणका क्रममा 12 जनामा पोजिटिभ देखिएको हो। संक्रमित मध्ये धरान 3 गौधारा बस्ने एकै परिवारका 5 जना, धरान 11 बस्ने एक महिला र भारतबाट आएर एन्फा क्वारेन्टिनमा बसेका भारतीय गोर्खा सैनिकहरू रहेका छन्। भारतीय गोर्खा सैनिकहरू सबैको घर धरान नै हो। धरान औद्योगिक क्षेत्रको प्रीति बल्ब उद्योगमा काम गर्नेहरूबाट समुदाय स्तरमा फैलिएको हुन सक्ने धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। एक साता अघि सोही उद्योगमा अडिट गर्ने धरानतिरका एक युवामा कोरोना पोजिटिभ देखिएपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा प्रीति बल्बमा काम गर्ने अधिकांश कामदारमा कोरोना पोजिटिभ देखिएको हो। यस्तै काभ्रेको बनेपास्थित एक ग्यारेजमा काम गर्ने युवामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। बनेपा जनागाउल स्थित एक ग्यारेजमा काम गर्ने 20 वर्षीय युवामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा पार्टी एकतापछिको अवस्था, नेताहरूको कार्यविभाजन, पार्टी आचार संहिता तथा समसामयिक राजनैतिक विषयमा छलफल हुने नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। पार्टी एकतापछिको कार्यकारिणी समितिको पहिलो बैठक हिजो सुरु भएको हो। लामो छलफलपछि वैशाख 11 गते मध्यरातमा एकता गरेका राष्ट्रिय जनता पार्टी र समाजवादीले असार 28 गते निर्वाचन आयोगमा दर्ता भई वैधानिकता प्राप्त गरेका थिए। दल दर्ताका लागि आवश्यक प्रक्रिया पुर्याउन महन्त ठाकुर र उपेन्द्र यादवको नेतृत्वमा 51 सदस्यीय समिति बनेको थियो। एकीकरणको 4 महिना बित्नै लाग्दा पनि जनता समाजवादीमा केन्द्रीय कार्यकारिणी बाहेकका कुनै संरचना बनेका छैनन्। 6 दिनसम्म चल्ने केन्द्रीय कार्यकारिणी समिति बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँडदेखि पार्टी संरचनाको खाका बनाउने नेता कर्णले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानको बेरुतमा विस्फोटको अनुसन्धानका लागि बन्दरगाह भन्सार कार्यालयका अधिकारीहरूलाई नजरबन्दमा राखिएको छ। राजधानी बेरुतको बन्दरगाहमा भण्डारण गरिराखिएको एमोनियम नाइट्रेट नामक रसायन पड्किँदा 135 जनाले ज्यान गुमाएका थिए। 4000 भन्दा बढी घाइते छन्, जसका कारण लेबनानमा 2 साताको आपतकालीन अवस्थाको घोषणा गरिएको छ। 2750 टन एमोनियम नाइट्रेट गैरकानुनी रूपमा भण्डारण गर्न दिएको भन्दै बन्दरगाहको भन्सार कार्यालयका अधिकारीलाई नजरबन्दमा राखिएको हो। लेबनानका भन्सार प्रमुख बद्री दिहरले पटक पटक गैरकानुनी रूपमा भण्डारण गरिएको रसायन हटाउन पत्रचार गरे पनि अवज्ञा गरिएको दावी गरेका छन्। जापानको हिरोसिमामा दोस्रो विश्वयुद्धमा प्रहार गरिएको एटम बम भन्दा पनि शक्तिशाली विस्फोट भएको बेलायतको सेफिल्ड युनिभर्सिटीको अध्ययनले उल्लेख गरेको छ। चीनमा 27 वर्ष जेलमा बिताएका एक व्यक्तिले सफाई पाएर रिहा भएका छन्। सन् 1993 हत्या अभियोगमा जेल सजाय पाएका झाङ युआनले 9778 दिन जेलमा बिताएका थिए। उनलाई प्रहरीले जबरजस्ती अपराध स्वीकार गर्न लगाएको अदालतले पुष्टि गरेको हो। उनको अपराध खुलाउने कुनै पनि प्रमाण पेश गर्न प्रहरी सफल नभएपछि उनलाई अदालतले सफाई दिएको हो। र एउटा खेल प्रसङ्ग। युरोपा लिग फुटबलको राउन्ड अफ 16 का पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान विजयी भएका छन्। लाक्सलाई 2-1 गोल अन्तरले हराउँदै म्यान्चेस्टर युनाइटेड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। 2 लेगमा भएको खेलमा म्यान्चेस्टर युनाइटेड समग्रमा 7-1 गोल अन्तरले विजयी भयो। उसका लागि जेसी लिङ्गार्ड र एन्थोनी मार्सलले गोल गरे। फिलिप वेसिङ्गरले लास्टका लागि सान्त्वना 1 गोल गरेका थिए। यसैबीच गैराती नै भएका अन्य खेलमा इन्टर मिलानले गेटाफेलाई 2-0 स्तब्ध पारेको छ। शाख्तर दोनेस्कले वोल्फ्सबर्गलाई 3-0 र एफसी कोपेनहेगनले इस्तानबुल वासाक्से हिसरमाथि 3-0 को जित दर्ता गरेका छन्। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँ उपत्यका लगायत 200 बढी संक्रमित भएका जिल्लामा सवारी साधनमा आजबाट जोर बिजोर प्रणाली लागू। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न स्थानमा निषेधाज्ञा। स्वास्थ्य सामग्री अभाव वा सहजताले संक्रमणलाई प्रभाव नपार्ने भएकाले सजगता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सरकार बिचौलियाको चङ्गोलमा फस्दै गएको नेकपा नेता श्रेष्ठको आरोप लगानी बोर्डमा भएको नियुक्ति सम्बन्धमा प्रधानमन्त्रीको जवाब खोजिने। लेबनानको बेरुतमा 135 जनाको ज्यान जाने गरी भएको विस्फोटको अनुसन्धानका लागि सरकारी अधिकारी नजरबन्दमा। 2 साता लामो आपतकालीन अवस्थाको घोषणा। र म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा।
हवस् त यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।